सरकारले वैकल्पिक विधि अपनाएर कक्षा सञ्चालन गर्न आग्रह गरेपछि भर्चुअल कक्षा सञ्चालन सम्भव नभएका बागलुङका केही सामुदायिक विद्यालयहरूले टोल टोलमै गएर पढाउने अभ्यास गरिरहेका छन्। बागलुङबाट संवाददाता कमल पौडेलको रिपोर्ट। सरकारले वैकल्पिक विधि अपनाएर कक्षा सञ्चालन गर्न आग्रह गरेपछि बागलुङका केही सामुदायिक विद्यालयले टोल शिक्षाको अभ्यास गरिरहेका छन्। सामुदायिक विद्यालयका शिक्षकहरूले महामारीमा रचनात्मक शैक्षिक क्रियाकलाप सञ्चालन गर्न नसकेको गुनासो भइरहँदा बागलुङका केही सामुदायिक विद्यालयले भने असारदेखि नै टोल शिक्षा मार्फत विद्यार्थीहरूलाई सिकाइरहेका छन्। गलकोट नगरपालिका वडा नम्बर 8 स्थित शिव माध्यमिक विद्यालयका प्रधानाध्यापक हरि चालिसे टोल टोलमा सिकाइ सहजीकरण गर्यौं र अहिले पछिल्लो समय विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका अनुसार जोर दिनमा जोर कक्षा बिजोर दिनमा बिजोर कक्षाको सिकाइ सहजीकरण गरिरहेका छौँ। बडीघाट गाउँपालिका वडा नम्बर 2 खरबाङको त्रिभुवन माध्यमिक विद्यालयमा क्वारेन्टाइन सञ्चालन हुँदा सटल भाडामै लिएर असारदेखि नै कक्षा चलिरहेको छ। प्रधानाध्यापक डालमणि भण्डारी 15 इकाइ केन्द्रहरू स्थापना गरेर विद्यालय चलाइरहेका छौँ। हामी टोल टोलका विद्यार्थीहरूलाई जम्मा गरेर अध्यापन गराएका छौँ भने हाम्रो विद्यालयमा क्वारेन्टाइन रहेको छ र बजार क्षेत्रमा सटल भाडामा लिएर कक्षा चलाएका छौँ। पठन पाठन हुने क्षेत्रमा सुरक्षा मापदण्ड कार्यान्वयन गर्दै शैक्षिक क्रियाकलाप सञ्चालन गरिरहेको प्रधानाध्यापक भण्डारी बताउनुहुन्छ। साबुन पानीले हात धुने, सेनिटाइजर र मास्क अनिवार्य प्रयोग गर्ने भनेर शिक्षक र विद्यार्थीलाई सिकाएका छौँ। वैकल्पिक रूपमा टोलमै कक्षा सञ्चालन हुँदा डर भए पनि अभिभावकहरू पनि खुसी छन्। अभिभावक जमुना बिक बच्चाहरू बिग्रिने, डुल्ने, खोलाउँदै डुल्ने, बुवा आमाले भनेको नमान्ने हिन्डुल गर्थे, पढाइरहनु भएको छ टिचरहरूले, नानीहरू खुसी हुने जानी पढ्ने गरिरहेका छन्। जिल्ला शिक्षा समन्वय एकाइ बागलुङले पनि वैकल्पिक कक्षा सञ्चालनका लागि शिक्षण सिकाइलाई निरन्तरता दिन स्थानीय पालिकाहरूसँग समन्वय गरेर प्रयत्न गरिरहेको बताउनुहुन्छ जिल्ला शिक्षा समन्वय अधिकारी कुष्मराज उपाध्याय। प्रत्यक्ष शिक्षण सिकाइ गर्ने वातावरण सिर्जना गर्नका लागि निकास खोलिनुपर्छ केन्द्रले भनेर हामी चाहिँ अनुरोध गरिराखेका छौँ। शैक्षिक समस्या सहजीकरण गर्न मन्त्रालयले जारी गरेको निर्देशिकालाई मध्यनजर गर्दै स्थानीय स्तरको अवस्था हेरी शैक्षिक क्रियाकलाप सञ्चालन गर्नु आजको आवश्यकता हो। कमल पौडेल, रेडियो नेपाल, बागलुङ। रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिकाले सबै विद्यालयलाई स्वास्थ्य सामग्री प्रदान गरी नियमित पठन पाठन अगाडि बढ़ाइएको छ। कोरोना जोखिमलाई कम गर्न विद्यालयलाई सेनिटाइजर, मास्क र हात धुने साबुन लगायतका स्वास्थ्य सामग्री प्रदान गरिएको गाउँपालिकाले जनाएको छ। यही असोज 1 गतेबाट विद्यालय खोलेको गाउँपालिकाले विद्यार्थीको नियमित पठन पाठनलाई अगाडि बढ़ाउन थालेको हो। साथै प्रत्येक विद्यालयमा एकजना शिक्षकलाई अनिवार्य रूपमा कोरोना फोकल पर्सन तोकेर जिम्मेवारी दिने व्यवस्था गरिएको गाउँपालिकाका उपाध्यक्ष ओम कुमारी शाहीले जानकारी दिनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार।